नेकपा एमालेले बिहिबार र शुक्रबारका लागि पार्टीबाट निर्वाचित स्थानीय तहका नयाँ जनप्रतिनिधिहरूलाई प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित प्रशिक्षण कार्यक्रममा देशभरबाट एमालेका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसै सन्दर्भमा हामीले जनप्रतिनिधिहरूलाई दुई दिने प्रशिक्षण कार्यक्रमबाट के प्राप्त गर्नुभयो र केन्द्रबाट के लिएर स्थानीय तहमा फर्कँदै हुनुहुन्छ त भनेर प्रश्न गरेका छौँ। हेरौँ उहाँहरूको जवाफ जस्ताको तस्तै। हजुरलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। नेकपा एमालेले चाहिँ स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ दुई दिनको प्रशिक्षण दिइसकेको छ। खासमा यो कति उपलब्धिमूलक भयो? एमालेले आफ्ना जनप्रतिनिधिहरूलाई के सिकाएर पठाए पटक? एकदमै उपलब्धिमूलक रह्यो होला भन्ने लाग्छ मलाई। म चाहिँ उद्घाटन समारोह र त्यसपछिको चाहिँ क्लोजिङ समापन समारोहमा मात्रै उपस्थित भएँ, किनभने हामी चाहिँ बाहिरको मान्छेलाई यसमा सहभागी हुन चाहिँ अनुमति थिएन त्यसै कारणले। तर आज सहभागीहरूको कुरा सुन्दाखेरि यसले चाहिँ उहाँहरूलाई कर्मक्षेत्रमा अब लगनशील भएर लाग्नको लागि, जनताको सेवक भएर काम गर्नको लागि र स्थानीय तहलाई अझ सबल सक्षम बनाउनको लागि चाहिँ यो प्रशिक्षणले नेतृत्वदायी भूमिका खेल्नको लागि ऊर्जा हौसला प्रदान गरेका छ भन्ने चाहिँ मैले महसुस गरेँ यसो कुरा गर्दाखेरि। एउटा कार्यकाल सकिएको छ अथवा सङ्घीयता आइसकेपछि चाहिँ एउटा स्थानीय तह अथवा 5 वर्ष कार्यकाल सकिएको छ, त्यो समयमा चाहिँ पार्टीले के कुरालाई चाहिँ त्रुटि भेटायो अथवा ती पोइन्टहरू के केलाएको थियो? तपाईँ पनि राष्ट्रिय सभामा रहनुभयो अनि त्यस पछाडि फेरि गाउँमा गएर निर्वाचनमा आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो, के त्रुटिहरू पाउनुभयो स्थानीय सरकारमा? अब हामी संरचना तयार गर्ने अवस्थामै थियौँ। पहिलो वर्ष त 74 सालमा 72 सालमा नयाँ संविधान आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीलाई अवलम्बन गर्नको लागि, त्योसँग एडजस्ट हुनको लागि स्थानीय सरकारका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, स्थानीय तहका उहाँहरूलाई धेरै कुराको आवश्यकता थियो। जुन कुरा चाहिँ नि उहाँहरूले अब हाम्रो लागि यो व्यवस्था प्रणाली नै नयाँ थियो, त्यो कारणले गर्दाखेरि कर्मचारीको पदपूर्तिदेखि लिएर कानुन बनाउनेदेखि लिएर संविधानले दिएका अधिकारहरूलाई कसरी कार्यान्वयन गर्ने, उपप्रमुखहरूलाई दिएका अधिकारहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा नै ठुलो चुनौती थियो कि। त्यो चुनौतीलाई पार गर्नको लागि उहाँहरूले धेरै एक्सर्साइजहरू गर्नु पर्यो। तर जनप्रतिनिधिहरू लामो ग्यापपछि 74 सालमा आइसकेपछि उहाँहरूले एक त हाम्रो भूगोलको संरचना पनि निकै ठुलो भयो, जस्तै 3 वटा गाउँपालिकाहरू, गाउँ विकास समितिहरू पहिला भएकाहरू अहिले एउटा गाउँपालिकामा छन्, एउटा पुरानो गाउँपालिका अहिले वडामा छ। त्यसले गर्दाखेरि जनतालाई अझ नजिकबाट सेवा दिनको लागि केही छुट थियो, केही कमी थियो र जनताले चाहेअनुसारको जनप्रतिनिधिहरूबाट, स्थानीय तहका जनप्रतिनिधिहरूबाट त्यति काम हुन नसकेको, समेट्न नसकेको अवस्था थियो भन्ने कुरा चाहिँ पार्टीले रियलाइज गरेको थियो। ती कमी कमजोरीहरूलाई यो दुई दिने प्रशिक्षणले केही न केही सम्बोधन भयो नेतृत्वबाट, तपाईँलाई के लाग्छ? धेरै सम्बोधन भयो। उहाँहरूले सायद यसपटक एउटा सङ्कल्प प्रस्ताव पनि पारित भएको छ, उहाँहरूले एउटा सङ्कल्प लिनुभएको छ आज यो प्रशिक्षणको अन्तिममा। त्यो सङ्कल्पले चाहिँ हामी अब जनताको आकाङ्क्षा अनुसार, जनताको चाहना अनुसार, जनताको मागलाई बमोजिम मागलाई सम्बोधन गर्ने गरी हामीले काम गर्छौँ, जनताको शासक होइन सेवक भएर काम गर्छौँ र अहिले पहिला जे गल्तीहरू भए अब त्यो गल्तीहरू चाहिँ हामी दोहोऱ्याउँदैनौँ, हामी विकासमुखी हुन्छौँ, हामी डोजरमुखी हुँदैनौँ। हामीले चाहिँ जनतालाई बढीभन्दा बढी कसरी सेवा प्रदान गर्न सकिन्छ भन्ने तर्फै हाम्रो ध्यान केन्द्रित हुन्छ भनेर जनप्रतिनिधिहरूले, स्थानीय तहको नेकपा एमालेबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले आज प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। हस्, थ्याङ्क यू सो मच। धन्यवाद। मेरो नाम रत्न छोरी राई हो, डनकुटा जिल्ला शहीद भूमि गाउँपालिकाको छ, म उपाध्यक्ष।
दुई दिन तपाईहरुले काठमाडौँमा आएर यो राष्ट्रिय सभा गृहमा नेतृत्व तहबाट अथवा शीर्ष तहबाट चाहिँ प्रशिक्षण लिनु भएको छ कतिको उपलब्धिमूलक रह्यो हाम्रो लागि त धेरै अब उपलब्धिमूलक नै भएको छ जुन कि अब यो नवनिर्वाचित भइसकेपछि हामीले चाहिँ एउटा नीति बनाउने कार्यक्रमहरू भएको हुनाले बजेट विनियोजन गर्नको लागि हामीलाई धेरै सहजता भएको छ त्यसकारणले यो कार्यक्रम मलाई एकदम राम्रो लाग्यो जस्तो तपाईँहरू के आशा लिएर आउनुभएको थियो यहाँ नेतृत्वले यो कुरा सिकाइदिए हुन्थ्यो भनेर थिए होला अपेक्षाहरू ती पुरा भए त्यो पुरा केही केही भएको छ जस्तै अब हामी चाहिँ नवनिर्वाचित एउटा नेकपा एमालेको चाहिँ हामी टिकट पाएर उम्मेदवार जितेका जनप्रतिनिधि भएको हुनाले पार्टीको प्रशासन भन्नु भनेको हुनाले हामीलाई चाहिँ त्यसरी खबर आएको थियो पार्टी प्रशासन भन्नु साथै हामीलाई चाहिँ अब प्रशासन पार्टीभित्रबाट चाहिँ केही केही हामीलाई उपलब्धि हुन्छ भन्ने हाम्रो एकदम विचार थियो त्यो अनुरूप हामीले दुई दिनमा एकदम राम्रो प्रशासन पाएका छौँ निर्वाचनमा चाहिँ एमाले अपेक्षा अनुसारको सिट जितेन भन्ने खालको कुरा भएको थियो त्यसबारेमा पार्टीले समीक्षा गर्यो त्यो बारेमा पनि धेरै भएको छ समीक्षा भएको छ निष्कर्ष चाहिँ के निस्क्यो निष्कर्ष अन्तिममा अब केही अब जस्तै कि चौरात्तरमा धनकुटा जिल्ला एउटा चाहिँ सबै स्थानीय तह चाहिँ नेकपा एमालेको जित भएको थियो तर अब यो 79 चाहिँ हामीले जस्तै मेयर हामीले गुमाउन परेको छ केही केही स्थानीय तहमा भने एउटा गाउँपालिकामा अध्यक्ष गुमाइएको छ हामी 7 स्थानीय तहमध्येबाट हामी 6 स्थानीय तहमा हामी नेकपा एमालेकै आएका छौँ भने अब डनकुडा नगरपालिका पनि हाम्रो नेकपा एमालेबाटै र शहीदभूमि गाउँपालिका पनि हामी टिमै आएका छौँ र 24 गाउँपालिका पनि जस्तो मैले ठ्याक्कै रोकेँ तपाईँलाई समग्र देशैभरिको पनि समीक्षा भयो यहाँभित्र भयो 7 प्रदेशको नै भएको छ हस् थ्याङ्क यू सो मच हुन्छ धन्यवाद म किशोर कुमार लिम्बू 2004 नगरपालिकाको नगर प्रमुख र त्यही नगरपालिकाको वडा नम्बर 7 बासिन्दा मैले किन पनि तपाईँलाई सोधेँ भने हिजो तपाईँलाई नै सोधेको थिएँ मैले के अपेक्षा लिएर चाहिँ केन्द्रसम्म आउनुभएको छ दोधरा चाँदनीबाट भनेको थिएँ त्यो अपेक्षाहरू तपाईँले भन्नुभएको थियो त्यो अपेक्षाहरू पुरा भए दुई दिनको प्रशिक्षणबाट एकदमै त्यो अपेक्षाभन्दा पनि बढी कुराहरू सिक्ने मौका पायो जान्ने मौका पायो कतिको उपलब्धिमूलक रह्यो यो समय यो दुई दिनको समय सोचेकोभन्दा बढी उपलब्धिमूलक रह्यो मलाई आफ्नो व्यक्तिगत मेरो बुझाइमा र अझै यस्ता कार्यक्रमहरू पटक पटक पार्टीले आयोजना गर्नुपर्ने र प्रशिक्षण गरेर जनप्रतिनिधिहरूलाई पार्टी र जनताको बिचको तालमेल कसरी मिलाएर अगाडि बढाउन सकिने यतातिर पार्टीको सङ्गठन विस्तारदेखि लिएर उतातिर जनताको समस्या समाधान गर्ने किसिमले ठाउँको विकास गर्ने किसिमले चाहिँ अगाडि बढ्नको निम्ति एकदमै यो चाहिँ सहयोगी हुने मैले चाहिँ अनुभव गरेँ निर्वाचनपछि चाहिँ पार्टीभित्र विभिन्न अन्तर्घातका कुराहरू भए अपेक्षा अनुसारको नतिजा नआएको विषयहरू पनि उठे त्यसको समीक्षा भयो अब त्यो पनि हल्का फुल्का जस्ता कुराहरू पनि उठे तर अब त्यसैकै पछाडि मात्रै लागेर पनि साध्य नहुने होइन अब त्यसलाई चाहिँ आउँदा दिनहरूमा कसरी मिलाएर तालमेल बनाएर चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू को विषयमा केही कुराहरू आएर अब आउँदा दिनहरूमा त्यो ढङ्गले चाहिँ आफैबाट नै चाहिँ सुधार हुनुपर्ने र पार्टीलाई सुदृढीकरण गरेर अगाडि लग्नपर्ने पार्टीको नेतृत्वले भन्ने कुराहरू पनि आएको छ तसर्थ समग्र रूपमा अब जनप्रतिनिधिले नै पार्टीदेखि लिएर जनतासँगको सम्बन्ध विस्तार गरेर गइसकेपछि सुधार हुन्छ भन्ने कुराहरू पनि निष्कर्ष निकालिएको बुझाइ मैले पाएँ हस् धन्यवाद धन्यवाद हजुरलाई रातोपाटीमा स्वागत छ धन्यवाद हजुरलाई हजुरको स्थानीय तहसहितको परिचय म सूर्यबहादुर कुँवर मेरो बिरुवा गाउँपालिका स्याङ्जा म बिरुवा गाउँपालिकाको अध्यक्ष उहाँबाट तपाईँ केन्द्रमा आउनुभयो नेतृत्वले तपाईँहरूलाई बोलायो प्रशिक्षणका लागि यो प्रशिक्षण यो भेला शीर्ष नेता अथवा शीर्ष नेतृत्वसँगको तपाईँहरूको दुई दिने बसाइ कति महत्त्वपूर्ण र कति उपलब्धिपूर्ण रह्यो बसाइ महत्त्वपूर्ण नै छ किनभने यस यो बसाइले हामीलाई अब स्थानीय सरकार सञ्चालन कसरी गर्नुपर्छ त्यहाँका कानुनी कुराहरू होइन त्यहाँको प्राविधिक कुराहरूको बारेमा पनि हामीलाई यहाँ प्रशिक्षण दिइएको छ त्यसैले यो बसाइलाई महत्त्वपूर्ण रूपमा हामीले लिएका छौँ
अब जस्तो तपाईहरु के अपेक्षा बोकेर आउनु भएको थियो हैन त्यो हामीलाई चाहिँ नेतृत्वले यो यो कुरामा सहजीकरण गरिदिए हुन्थ्यो अथवा यो यो चाहिँ न्यायिक कुरा अथवा कानुनी कुराहरुमा यो यो कुरामा चाहिँ यो हिसाबले काम गर्दै देखि अथवा जनतासँग हाम्रो जुन सेतुको काम गर्नुपर्ने यी कुराहरु अपेक्षा के थिए र कति पूरा भए कति पूरा भएन जुन अपेक्षा लिएर हामीले यहाँ उपस्थिति जनाएका थियौँ त्यो अपेक्षा अनुरूप हामीले धेरै कुराहरू प्राप्त गरेका छौँ जनसम्पर्क गर्ने कसरी योजनाहरू निर्माण गर्ने कसरी अनि विकास निर्माण आवधिक योजना त्यसपछि अब अल्पकालीन दीर्घकालीन योजनाहरू निर्माण गर्ने सन्दर्भमा पनि हामीलाई यहाँ थोरै प्रशिक्षण भयो त्यस्तै गरेर अब हाम्रो जीवनशैली कसरी यापन गर्ने कुरामा त्यसमा पनि प्रशिक्षण भएको छ र जनतासँग कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने विषयमा पनि हामीलाई प्रशिक्षण भएको छ त्यसरी यो फलदायक नै छ तपाईँहरूको चाहना चाहिँ यो कति कति समयमा चाहिँ नेतृत्वले यसरी केन्द्रमा पुऱ्याएर यसरी प्रशिक्षण दिँदा चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ हामीलाई त वर्षमा दुईपटक प्रशिक्षण दिँदा राम्रै हुन्छ भन्ने लाग्छ त्यो अपेक्षा चाहिँ हजुर नेतृत्वले केही भनेको छ फेरि हामी गर्छौँ भनेर सेड्युलिङ गरेको छ त अहिले त्यस्तो सेड्युलिङ दिएको छैन हस् थ्याङ्क यू धन्यवाद हजुरलाई रातो पार्टीमा स्वागत छ हस् धन्यवाद सबैलाई नमस्कार हजुरको स्थानीय तहसहितको परिचय दिन म मन्जु अधिकारी महालक्ष्मी नगरपालिका धनकुटाको उपप्रमुख धनकुटाबाट तपाईँ प्रशिक्षणका लागि अथवा शीर्ष नेतृत्वसँगको दुई दिने बसाइका लागि काठमाडौँ आउनुभएको थियो र प्रशिक्षण सकिसकेको छ यो प्रशिक्षण कति उपलब्धिमूलक रह्यो एकदम यो समय सान्दर्भिक र उपलब्धिमूलक छ किनभने हामी भर्खरै निर्वाचित भएर आएका कतिपय त दोहोरिनुभएको जनप्रतिनिधिहरू हुनुहुन्छ कतिपय होइन भर्खरै निर्वाचित भएर आएको प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ उहाँहरूका लागि यो एउटा मार्गदर्शन जस्तो अब हामी कि अब नीति कार्यक्रम पहिलो नीति कार्यक्रम बनाउँदैछौँ यो दोस्रो भनौँ न स्थानीय तहको निर्वाचनको यसले चाहिँ के दिन्छ भने के देखाउँछ भने अब नीति कार्यक्रम बजेट निर्माण गर्दाखेरि स्थानीय तहको जनप्रतिनिधिहरूले होइन केलाई आधार मानेर चाहिँ नीति कार्यक्रम बनाउने त्यहाँको जनसङ्ख्या भूगोल त्यहाँको जनताको स्थिति होइन स्तर उन्नति शैक्षिक क्षेत्र स्वास्थ्य क्षेत्र यी क्षेत्रमा चाहिँ पहिलो प्राथमिकतामा जनताका अति आवश्यक पर्ने चिजहरूको लाई चाहिँ प्राथमिकतामा राखेर अबको बजेट चाहिँ र नीति कार्यक्रम र बजेट चाहिँ त्यसरी ल्याउनुपर्छ भनेर एक खालको मार्गदर्शन गरेको छ एकदम उपयोगी र समय सान्दर्भिक प्रशिक्षण कार्यक्रम भएको छ तपाईँको आफ्ना केही आकाङ्क्षाहरू थिए मलाई काम गर्दाखेरि यो यो कुरामा चाहिँ अप्ठ्यारो भएको थियो र यसलाई चाहिँ सहजीकरण गर्दै हुन्थ्यो जस्ता लागेका कुराहरू पनि सम्बोधन भए त्यो पनि भएको छ किनभने हामीलाई धेरैजसो अहिले बजेट विनियोजन गरिरहँदाखेरि पूर्वाधारमा होइन भौतिक पूर्वाधारका क्षेत्रमा बढी बजेट खर्च हुने होइन पूर्वाधारका क्षेत्रमा बजेट जाने गर्छ क्या वडा वडामा जाने तर धेरै पूर्वाधारका क्षेत्रमा बजेट जान्छ तर हाम्रो अर्को सामाजिक पाटो होइन सामाजिक शैक्षिक स्वास्थ्य जस्ता विषयहरूलाई चाहिँ ओझेलमा परेका थिए र अब हामीले बजेट विनियोजन गर्दाखेरि होइन अब शिक्षाको क्षेत्र स्वास्थ्यको क्षेत्र खानेपानी यो विपद व्यवस्थापनहरू पनि महत्त्वपूर्ण चिज हो है र वन वातावरणसँग पनि समन्वय त्यसलाई पनि सम्बोधन हुने गरीको हामीले चाहिँ अब बजेट बनाउँदाखेरि अनि हामीसँगको होइन एउटा हाम्रो धरातल हाम्रो भूगोल हाम्रो जनसङ्ख्या अब पछाडि परेको वर्ग दलित जनजाति अपाङ्गता ज्येष्ठ नागरिक र महिलाहरूलाई सम्बोधन हुने खालका चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने खालका योजना तथा कार्यक्रम ल्याउनुपर्छ त्यो खालको नीति चाहिँ हामीले ल्याउनुपर्छ भन्ने कुराको ज्ञान भयो भनौँ न होइन महसुस भयो अब नीति निर्माण बजेट बनाउँदाखेरि चाहिँ हामी ती विषयहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ एकदम कन्फिडेन्ट भएर अब गएर बजेट निर्माणमा लाग्छौँ हस् धन्यवाद हस् धन्यवाद ल यहाँहरू नै धन्यवाद र टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद हजुरलाई रातो पार्टीमा स्वागत छ धन्यवाद हजुरको स्थानीय तहसहितको परिचय दिनमा म उमा शङ्कर प्रसाद शाह धनुषा औढी गाउँपालिकाको अध्यक्ष तपाईँ नेतृत्वले जे भनेर बोलाएको थियो तपाईँलाई मधेसबाट केन्द्रमा आएर नेतृत्व अथवा शीर्ष नेतृत्वबाट तपाईँले प्रशिक्षण लिइसक्नु भएको छ यो प्रशिक्षण कति फलदायी रह्यो कति चाहिँ तपाईँहरूको आकाङ्क्षा अनुरूपको भयो हाम्रो पार्टी जुन प्रशिक्षण दिनुभएको छ त्यो हाम्रो हामीहरूको लागि धेरै उपयोगी हो किनकि हामीलाई नयाँ नयाँ हामी अध्यक्ष भएर आएको छौँ हामीलाई केही जानकारी पनि थिएन प्रशिक्षण नभए हामी त के भन्छ तर्जुमाहरू कसरी गर्थे हामीहरू बजेट कसरी बनाउँथ्यौँ त्यो त हामीले यहाँ प्रशिक्षणबाट नै हामीले सिक्यौँ
अनि अलिकति केही सिक्न भुले होला भने त्यो किताब पनि पाएको छौँ, त्यसमा पनि अध्ययन गर्छौँ, त्यसमा हाम्रो लागि धेरै फल्दा। तपाईँ यो कुरा चाहिँ सिकाइदिएदेखि नेतृत्वले अथवा यो कुरामा चाहिँ पार्टीको नेतृत्वले चाहिँ सिकाइदिए हुन्थ्यो भन्ने के अपेक्षा थिए र ती अपेक्षा पुरा भए? हाम्रो पार्टीले जुन प्रशिक्षण दिनुभएछ त्यसमा हामीले सोचेभन्दा बढी प्रशिक्षण दिनुभएछ। हामीले सोचेको पनि थिएन कि यत्रो यत्रो कुरा हाम्रो पार्टीमा दिनुपर्छ प्रशिक्षणमा, त्योभन्दा बढी दियो हामीले। प्राप्त ज्ञान अनुसार ठ्याक्कै भन्दाखेरि चाहिँ जनतासँग अब तपाईँ प्रतिनिधिहरू कसरी प्रस्तुत हुनुहुन्छ त अब गएर? हाम्रो पार्टीको नीति नै हो कि हामी अवलाललाई, गरिबलाई, निमुखालाई, असहायलाई सहयोग गर्ने हाम्रो नीति नै हो। हाम्रो शिक्षालाई, स्वास्थ्यलाई पदोन्नति गर्ने हाम्रो नीति नै हो पार्टीको। त्यसलाई हामी मनन गरेर सक्दो गाउँपालिकाको क्षमता अनुसार हामी अभिवृद्धि गर्न चाहन्छौँ। हस्, धन्यवाद। धन्यवाद हजुरलाई, रातोपाटीमा स्वागत छ। धन्यवाद। हजुरको स्थानीय तह सहितको परिचय दिन। मेरो जिल्ला पर्छ ठोरी गाउँपालिकाको प्रमुख म लालबहादुर श्रेष्ठ। तपाईँ मधेसबाट प्रतिनिधित्व गरेर केन्द्रमा आउनुभएको छ, जनताको प्रतिनिधि हुनुभएको छ नेकपा एमालेको टिकटबाट, र एमाले नै तपाईँलाई केन्द्रमा बोलाएको थियो, दुई दिनमै प्रशिक्षण सकिसकेको छ, यो प्रशिक्षण कति उपलब्धिमूलक रह्यो? यो एकदमै उपलब्धिमूलक छ, किनकि यदि यस्तो प्रशिक्षण नदिएको भए मान्छे तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर जानु पनि सकिन्थ्यो कुनै कुनै, होइन? तर यो प्रशिक्षणले के गर्यो भने यो पार्टीको नीति निर्देशन अनुसार र स्थानीय तहको चाहिँ तपाईँको चाहिँ नियमावली अनुसार नै हामी जानुपर्छ भन्ने कुरा प्रष्ट भएको छ नयाँ साथीहरूलाई चाहिँ, अनि त्यस कारणले गर्दाखेरि यो एकदमै फलदायक छ। यो जस्तो जनतासँग जोडिँदै गर्दाखेरि प्रतिनिधिहरूलाई आउने समस्या के रहेछन्? जनतासँग त धेरै छ नि समस्याहरू त, जनताको आवश्यकता त तपाईँको चाहिँ एउटा गाउँपालिकाले पुरा गर्न सक्ने खालको गाउँपालिका चाहिँ मेरो चाहिँ छैन, होइन? राज्यको एकचोटि सबै बजेट लगाएर थुपारे पनि तपाईँको विकासको सम्भवहरू चाहिँ एकदमै कम छ। तैपनि तपाईँको केही नहुनुभन्दा केही हुनुमा जाति हुन्छ, त्यस कारणले गर्दाखेरि जनताको समस्याहरूलाई पनि साथमा लिएर जनताहरूले जुन हामीले चाहिँ घोषणापत्र दिए चाहिँ प्रस्तुत गरेको थियो त्यो घोषणापत्रमा टेकेर केही न केही चाहिँ हामीले चाहिँ जनताको लागि गर्नुपर्छ भनेर नै हामी अघि बढिरहेको छौँ। यो प्रशिक्षण भेला तपाईँहरूको दुई दिन बस्यो, जनतासँग जोडिनका लागि कति सहजीकरण गर्छ यसले, र यस्ता भेलाहरू यस्ता चाहिँ प्रशिक्षणहरू हुन कति आवश्यक छ? यो प्रशिक्षण त अझ तपाईँको गाउँपालिका र के अरे नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षलाई मात्रै होइन, यो तल्लो स्तरमा पनि तपाईँको वार्ड अध्यक्षहरूलाई पनि दिनुपर्ने जरुरी छ, किनभने प्रत्यक्ष रूपमा जनतासँग बढीभन्दा बढी गाँसिने त अझ वार्ड अध्यक्ष, वार्ड सदस्यहरू हुन जान्छ, होइन? त्यस कारणले गर्दाखेरि जनतासँग अब भिज्ने कामहरू त तपाईँको यो प्रशिक्षणले धेरै नै राम्रो मतलब ट्र्याकहरू बनाइदिएको छ, अनि त्यस कारणले गर्दाखेरि हामीले एउटा प्रशिक्षण पाइसकेपछि अब पार्टीलाई पनि सँगै लिएर जानुपर्ने हुन्छ र जनतालाई पनि सँगै लिएर जाने खालको वातावरण चाहिँ यो प्रशिक्षणले एकदमै फलदायक रूपमा चाहिँ हामीलाई अगाडि जानको लागि सिकाइएको छ। अन्तिममा जनप्रतिनिधिहरू अघिल्लो चाहिँ एउटा कार्यकाल हामीले हेऱ्यौँ, सङ्घीयता पछिको कार्यकाल, त्यो कार्यकालमा चाहिँ कतिपय प्रतिनिधिहरूमा चाहिँ एउटा दम्भ अथवा चाहिँ मनै नै वान म्यान आर्मी अथवा मनै ठुलो हो जस्तो खालको एउटा दम्भ पनि कतिपय देखियो, त्यो बारेमा चाहिँ यो पार्टीले अथवा पार्टीको प्रशिक्षण कार्यक्रमले कति सहजीकरण गर्यो, तपाईँहरूलाई चाहिँ त्यो दम्भ मुक्त हुनका लागि के प्रशिक्षित गर्यो? अब त्यो त तपाईँको एक हिसाब किताबले त हामीले भनिरहनु पर्ने कुरा नै छैन, किनकि जसले दम्भ गरेको थियो नि त्यो धेरै साथीहरू फेरि रिपिट भएन, होइन? त्यस कारणले गर्दाखेरि पनि यो प्रशिक्षणले के बुझाएको छ भने तपाईँको चाहिँ हामीले कुनै पनि राम्रै बोली बोल्दाखेरि पनि सभ्य भाषामा सभ्य तरिकाले अगाडि बढेको खण्डमा त्यो जनताको लागि एकदमै राम्रो हुन्छ, तर त्यही भाषालाई तपाईँको बोल्ने क्रममा अलिकति शैली मात्रै बिगाऱ्यो भने पनि जनता र नेताबिचको चाहिँ फरक हुन्छ भन्ने कुरामा चाहिँ प्रष्ट पारेको छ, होइन? त्यस कारणले गर्दाखेरि फेरि पनि दोहोरिनुको लागि जनतासँग हिजो जसरी दशौँलो जोडेर हामी चाहिँ भोट माग्न पुगेको थियो त्यसो गरी नै सभ्य भाषामा अहिले पनि हामीले कुरा गरिदिएको खण्डमा जनतालाई त्यो भयोभन्दा ठुलो कुरा केही हुँदैन। हस्, थ्याङ्क यू। धन्यवाद। हजुरलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। हजुरको स्थानीय तह सहितको परिचय।
म मोरङ जिल्लाको कानेभोरी गाउँपालिकाको उपाध्यक्षको रूपमा निर्वाचित भएको छु। मेरो नाम भोला प्रसाद अधिकारी हो। नेतृत्वले दुई दिनमा तपाईँहरूलाई काठमाडौँ बोलाएर के के सिकायो? स्थानीय तहमा निर्वाचित भइसकेपछि खास गरी हामीले स्थानीय तहका योजना नीति कार्यक्रमहरू बनाउँदा के विषयहरूलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्नुपर्छ, हिजो हामीले पार्टीको उम्मेदवार बनिरहँदाखेरि पार्टीले जनताबिच गरेका प्रतिबद्धताहरू के हुन्, ती कुराहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने दिशामा चाहिँ हामीलाई खास गरी ध्यान केन्द्रित गरायो र यो कार्यक्रम उपलब्धिमूलक नै रह्यो भन्ने हामीलाई लाग्छ। तपाईँहरूको जुन अपेक्षा बोकेर काठमाडौँ आउनुभएको थियो नि, नेतृत्वले बोलाएको थियो नि, त्यो अपेक्षा कृत नै भयो अथवा चाहिँ अपुग पुग अपुग जस्तो भयो? होइन, अपेक्षाकृत नै भयो। हामीलाई जुन अब हामी काम गर्नेको प्रारम्भिक तयारीमा छौँ, प्रारम्भिक बेलामा छौँ, यो बेला हामीलाई मार्गनिर्देशन जुन भएको छ त्यसले हामीलाई स्थानीय तहमा हामीले जनताको सेवा गर्न, जनताहरूलाई आधारभूत आवश्यकताहरू पुरा गर्न, जनताहरूको गरिबी पछौडेपनबाट मुक्त दिलाउनका निमित्त के विषयमा केन्द्रित हुने भन्ने कुराहरूप्रति हामीलाई सजग गराएको छ र जनप्रतिनिधिहरू खास गरी निर्वाचित भइसकेपछि पार्टीसँगको सम्बन्धहरू विच्छेद गर्ने, म आफै व्यक्तिगत निर्वाचित भएको हुँ भन्ने खालका चाहिँ भावनाहरू विकास गर्ने जुन परम्पराहरू विगतमा देखिएका थिए त्यसले गर्दा धेरै जनप्रतिनिधिहरू दोहोरिएका ठाउँमा निर्वाचित पनि भएनन् भन्ने कुराहरू पनि थियो, त्यसले गर्दा हामीलाई त्यो दिशामा पनि पार्टीले सजग गराएको छ। हस्, धन्यवाद। धन्यवाद हजुरलाई, रातोपाटीमा स्वागत छ। धन्यवाद। हजुरको स्थानीय तहसहितको परिचय? म सुन्दर हरेचा नगरपालिका मोरङ। शुभ नाम? मेरो केदार गुरागाई। तपाईँहरू दुई दिन नेतृत्वबाट प्रशिक्षित भइसक्नु भएको छ, नेतृत्वले के सिकायो तपाईँहरूलाई? मूलत स्थानीय तह सञ्चालन सम्बन्धी नेपालको संविधान र कानुनले हामीलाई प्रदत्त गरेका अधिकारहरू, त्यसको कार्यान्वयन र त्यसका सीमाहरूको सन्दर्भमा, मूलत कानुनी रूपमा कसरी हामीले चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूको सन्दर्भमा एक ढङ्गले ओरिएन्टेसन भयो। अर्को कुरा, मूलत हामी नेकपा एमालेको एउटा राजनीतिक वैचारिक दृष्टिकोणका साथ स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसके पछाडि स्वाभाविक रूपमा अब हामीले स्थानीय तहको कामहरूलाई अगाडि बढाइरहने सन्दर्भमा हामीले हाम्रो विचारलाई मूल रूपमा केन्द्रबिन्दुमा राखेर मूलत अहिले संविधानले नै निर्दिष्ट गरेको हाम्रो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने र मुलुकलाई क्रमिक रूपमा समाजवादतर्फ उन्मुख गराउने जुन संविधानले निर्दिष्ट गरेको लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गर्नको लागि स्थानीय तहका सरकारहरू पनि सहयोगी बन्नुपर्छ र हामीले अब अगाडि सार्ने कामहरू योजनाहरू मूल रूपमा त्यो दिशातर्फ उन्मुख हुनुपर्छ र खास गरेर सीमान्तकृत समुदायहरू, न्यून आय भएका नागरिकहरू र शिक्षा स्वास्थ्य जस्ता आधारभूत तहका सेवा सुविधाहरूलाई कसरी व्यवस्थित ढङ्गले हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाउन सक्छौँ, त्यो कुरामा विशेष ध्यान दिने र जनताको हितलाई सर्वोपरि ठानेर जनप्रतिनिधिहरू अहिले शासकको रूपमा होइन सेवकको रूपमा कसरी प्रस्तुत हुने, जनतासँग कुन ढङ्गको व्यवहार गर्ने, कसरी प्रस्तुत हुने भन्ने लगायतका वैचारिक सैद्धान्तिक कार्यक्रमिक र व्यवहारिक हिसाबमा पनि हामीलाई चाहिँ पार्टीले मार्गदर्शन गरेको छ। मलाई लाग्छ यो दुई दिने बसाइ हाम्रो लागि निकै उपलब्धिमूलक र प्रेरणादायी रहेको छ। हस्, धन्यवाद। धन्यवाद।